70,000 कति के भनेर निकालेको थियो होइन, त्यस पछाडि फेरि एफडब्ल्यू त्यही हिसाबले गर्दाखेरि 15 लाख कति भनेर निकाल्यो, फेरि एडब्ल्यू गर्दाखेरि 44,000 कति भनेर निकाल्यो। भन्न खोजेको मतलब के बुझियो त भन्दाखेरि यसको रिजल्टबाट चाहिँ हामीलाई एब्सोल्युट टर्ममा रिजल्ट आउँदो रहेछ। एब्सोल्युट टर्म भन्नुको मतलब पैसाकै हिसाबमा यति पैसा नाफा कि यति पैसा घाटा, अथवा यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्न हुन्छ कि हुँदैन भन्ने खालको कुरा चाहिँ इन टर्म्स अफ मोनिटरी भ्यालुमै एब्सोल्युट टर्ममा तिमीहरूले एनालाइसिस गर्यौ भन्ने खालको कुरा हो। अबको एनालाइसिस तिमीहरूको के हुन्छ त भन्दाखेरि एब्सोल्युट टर्ममा हुँदैन, रिलेटिभ टर्ममा हुन्छ। रिलेटिभ टर्ममा भन्न खोजेको मतलब के हो त भन्दाखेरि चाहिँ जस्तो तिमीहरूले प्रोजेक्टमा इन्भेस्टमेन्ट गरेका छौ, प्रोजेक्टले तिमीहरूलाई रिटर्न पनि दिइरहेछ भने त्यसको रिजल्ट अब पैसामा नाफा घाटा भनेर आउँदैन कि अब इन टर्म्स अफ तिमीहरूले पर्सेन्टेज बेसिसमा। जस्तो भन्न खोजेको कुरो चाहिँ के त भन्दाखेरि मलाई 15 लाख रुपियाँ फाइदा भयो भनेर भन्नलाई त आउने त तिमीहरूलाई पैसा नै हो, एब्सोल्युट टर्ममै हो। तर त्यसको क्यालकुलेसन चाहिँ के त भन्दाखेरि अब हामीले पैसामा नगरेर केमा गर्छौँ त भन्दाखेरि पर्सेन्टेजमा गर्छौँ। जस्तो 15 लाख रुपियाँ फाइदा भयो भन्नुको साटो के भन्न सक्छौ त भन्दाखेरि मलाई त्यसको 10% फाइदा भयो, अथवा 20% फाइदा भयो, 15% फाइदा भयो भनेर पर्सेन्टेज बेसिसमा कसरी एनालाइसिस गर्ने त भन्ने कुरालाई हामी हेर्छौँ, जसलाई हामी के भन्छौँ रेट अफ रिटर्न एनालाइसिस है त। जस्तो हेर, सामान्य एउटा पहिले म सर अलिकति थोरै बुझाइदिन्छु यहाँ। हेर है, रेट अफ रिटर्न इज द इन्ट्रेस्ट रेट अर्न्ड अन द अनपेड ब्यालेन्स अफ अमोर्टाइज लोन। अमोर्टाइज लोन भनेको कस्तो खालको लोन हो त भन्दाखेरि चाहिँ त्यस्तो लोन जसलाई इन्स्टलमेन्ट बेसिसमा के गरिन्छ त भन्दाखेरि रिपे गरिन्छ क्या। जस्तो तिमीले सर्टेन 1 लाख रुपियाँ लोन लिएको छौ भनेदेखि चाहिँ त्यो 1 लाख रुपियाँलाई यदि तिमीले चाहिँ एनुअल बेसिसमा अथवा मन्थली बेसिसमा कुन बेसिसमा तिमीले एज अ इन्स्टलमेन्ट बेसिस भनौँ न होइन, अझै इन्स्टलमेन्ट बेसिसमा त्यसलाई पे गर्छौ भनेदेखि चाहिँ त्यसलाई हामी एमोर्टाइज लोन भन्छौँ। भनेपछि त्यो ऋण लिएको कुरालाई हामीले तिर्दाखेरि कति ब्याज लाग्छ त भन्ने खालको कुरालाई नै के भनिन्छ त भन्दाखेरि चाहिँ रेट अफ रिटर्न। फर इक्जाम्पल हेर है, एकदम सजिलो छ बुझ्छौ, 10,000 रुपियाँ हामीले ऋण लिएको छौँ रे होइन, हामीले वर्षको कति तिरिरहेछौँ त भन्दाखेरि 4,021 रुपियाँ तिरिरहेछौँ रे, 3 वर्षको लागि लोन लिएको हो रे। भनेपछि यहाँबाट अब इन्ट्रेस्ट भनेको के हो त भन्दाखेरि कसरी निकालिन्छ त रेट अफ रिटर्न भन्ने कुरा चाहिँ, जस्तो 10,000 भनेको तिम्रो पी भन्ने भ्यालु भयो, आज लिएको भ्यालु भयो, ए भन्ने भ्यालु कति भयो त 4021 भयो एनुअल भ्यालु, टाइम भनेर 3 इयर्स छँदैछ भने चाहिँ त्यहाँबाट आई निकाल्न सकिँदैन त अब पी र एको रिलेसन लगाएर सकिन्छ। हेर त सरल है, बुझ्ने कुरा मात्रै हो यो। पी इज इक्वल टु ए पी बाई ए, आई इज इक्वल टु 3 भनेर तिमीले त्यहाँ आईको भ्यालु सल्भ गर्यो भने कति आउँछ त भन्दाखेरि 10%। भने चाहिँ के बुझ्यो त भन्दाखेरि चाहिँ यो 10% भनेको के रहेछ त भन्दाखेरि मैले 10,000 रुपियाँ ऋण दिएर 4,021 रुपियाँ वर्षको पाउँछु भने मैले पर इयर कति इन्ट्रेस्ट पाइरहेछु त भन्दाखेरि चाहिँ 10% इन्ट्रेस्ट चाहिँ मैले पाइरहेछु भनेर हामी यसरी बुझ्न सक्छौँ है। जस्ट एउटा बुझ्नको लागि हो यो। अब यहाँ भनेपछि अब हेर, त्यो ब्याङ्कले अब यदि ब्याङ्कले दिइरहेछ भने त्यो लोन अब ब्याङ्कको रेस्पेक्टमा त्यो तिमीहरूले इएमआई भनेर सुनिरहेको हुन्छ नि होइन। जस्तो ब्याङ्कहरूले दिँदाखेरि इएमआई कसरी क्यालकुलेसन गर्छ त भन्दाखेरि यसरी क्यालकुलेसन गर्छ। हेर, जस्तो उसले 10,000 रुपियाँ लोन दिएको है, भनेपछि उसबाट क्यास के भएको हो त आउटफ्लो भयो, भनेपछि उसले आज दिने बित्तिकै पाउँदैन 10,000 रुपियाँ उसले उठाउनु पर्नेछ। अब 1 वर्षको पिरियडमा जाँदाखेरि हेर, 10,000 रुपियाँ उठाउनु पर्नेछ तर उसले 1 वर्षमा कति इन्ट्रेस्ट पाइरहेको थियो अहिले भर्खर हामीले क्यालकुलेसन गऱ्यौँ भनेको 10%। भनेपछि 10,000को 10% भनेको कति भयो त भन्दाखेरि 1,000 रुपियाँ भयो। भनेपछि 1 वर्षभरिमा उसले पाउनु पर्ने पैसा कति रहेछ त इन्क्लुडिङ इन्ट्रेस्ट के रहेछ त 11,000 रुपियाँ रहेछ है। भनेपछि 11,000मा उसले पाएछ कति त भन्दाखेरि 4,021 रुपियाँ पाएछ। भनेपछि बाँकी रह्यो कति त भन्दाखेरि यति पैसा बाँकी रह्यो। भनेपछि 2 वर्षमा के भयो त फेरि यति पैसामा फेरि 10% इन्ट्रेस्ट भनेको 698, मैले पोइन्टमा राखिनँ, मैले ठाडे राउन्ड फिगर राखिदिएँ अहिले। भनेपछि यति 10% ब्याज पायो, भनेपछि यो र यो जोडेर त्यसले पाउनुपर्ने पैसा त्यति रहेछ, तर पाएछ कति त भन्दाखेरि 4021 है। भनेपछि बाँकी रहेको त यो र यो जोड्ने अनि यसलाई घटाउँदाखेरि 3656 भयो। भनेपछि 3656 पाउनुपर्ने पैसा थर्ड इयरमा उसले त्यसको पनि त 10% ब्याज त लिन्छ नि त। भनेपछि त्यो 10% जोड्दाखेरि के भयो त भन्दाखेरि यति भयो, यो र यो जोड्दाखेरि ठ्याक्कै के हुन्छ त यो अब पोइन्टले गर्दाखेरि यहाँ 22 आउँछ है, 6 र 6ले 12 आउँछ, तर यो के भयो त भन्दाखेरि 0 भयो। भनेपछि यसरी क्यालकुलेसन गर्दाखेरि क्यास इनफ्लो र यो क्यास आउटफ्लोलाई
हामीले विचार गर्दाखेरि के बुझियो त भन्दाखेरि 10% इन्ट्रेस्ट रेटमा गएर के हुँदो रहेछ हेर त, तिमीले अथवा ब्याङ्कले लगानी गरेको पैसा चाहिँ ठ्याक्कै रिकभर हुँदो रहेछ नि त, अथवा जेरो हुँदो रहेछ नि त, होइन पैसा चाहिँ जेरो भयो, तर बिचमा के गर्यो त भन्दाखेरि चाहिँ बिचमा चाहिँ तिम्रो चाहिँ यति जुन यो भ्यालु आएको छ, यो भ्यालु भनेको चाहिँ ब्याङ्कलाई फाइदा भयो 3 वर्षको अन्तरालमा, किनभने इन्ट्रेस्ट भन्ने कुरा चाहिँ 10% त्यो तिम्रो प्रिन्सिपलमा चाहिँ यति लिइरहेछ भनेपछि के बुझ्न सकिन्छ त भन्दाखेरि चाहिँ अर्को डेफिनेसनबाट चाहिँ रेट अफ रिटर्न भनेको के रहेछ त भन्दाखेरि, यहाँलाई रेट अफ रिटर्न भनेको के रहेछ त भन्दाखेरि चाहिँ ब्रेक इभन इन्ट्रेस्ट रेट विच इक्वेट्स द प्रेजेन्ट वर्थ अफ द प्रोजेक्ट क्यास आउटफ्लो एन्ड प्रेजेन्ट वर्थ अफ इट्स क्यास इनफ्लो. भने चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि प्रोजेक्टमा जेनेरेट भएको क्यास फ्लो त के रहेछ, हेर नि, क्यास आउटफ्लो भनेको यो चिज भयो होला, क्यास इनफ्लो भनेको यो चिज भयो होला. भनेपछि क्यास इनफ्लो र क्यास आउटफ्लोलाई कुनै प्रेजेन्टमा मात्रै नभनेर फ्युचरमा एनुअलमा जेमा पनि हुनसक्छ है त्यो कुरा भनेको थियो. भनेपछि एउटा कुनै पोइन्ट इन टाइममा हामीले इक्वेट गऱ्यौँ भने कति इन्ट्रेस्ट रेटमा गएर क्यास इनफ्लो र क्यास आउटफ्लो जेरो हुन्छ त, त्यो जेरो हुने इन्ट्रेस्ट रेटलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ रेट अफ रिटर्न अथवा ब्रेक इभन इन्ट्रेस्ट रेट भनेर हामी बुझ्न सक्छौँ. बुझिन्छ भन्न खोजेको कुरो बुझ्दैछौँ? ल एनिवे हिसाब गर्दै जाँदाखेरि बुझ्छौ है अहिले फेरि अझै. भनेपछि के गर्नुपर्ने रहेछ त भन्दाखेरि यो तिमीहरूको क्यालकुलेसन गर्ने तरिका हो है. यो प्रेजेन्टको ठाउँमा तिमीहरूको के पनि हुनसक्छ त भन्दाखेरि चाहिँ फ्युचर पनि हुनसक्छ, एनुअल पनि हुनसक्छ. अब क्वेसनले के मेथड भने हुन्छ त्यो आफ्नो ठाउँमा छ है. भनेपछि के गर्नु पर्यो, हेर्न, क्यास इनफ्लो र क्यास आउटफ्लोलाई हामीले जेरो पार्नु पर्यो, अथवा इनफ्लो इज इक्वल टु जेरो, के अरे आउटफ्लो कति इन्ट्रेस्ट रेटमा गएर हुँदो रहेछ त, त्यो इन्ट्रेस्ट रेटलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ रेट अफ रिटर्न भनेर भन्छौँ भनेर बुझ्न सकिन्छ है. अघि मैले भने जस्तै प्रेजेन्टको ठाउँमा फ्युचर पनि राख्न सकिन्छ, एनुअल पनि राख्न सकिन्छ भन्ने कुरा हो. अब यहाँ मेन कुरा चाहिँ यो छ है, अब इन्टर्नल रेट अफ रिटर्न. अब जान्नुपर्ने बुझ्नुपर्ने कुरा भनेको चाहिँ अब यहाँबाट हो. अस्ति मैले तिमीहरूलाई एउटा एमएआरआर मार भनेर भनेको थिएँ होला हो, के हो मार भनेको, मैले के भनेको थिएँ होला भन त, के हो मार भनेको? मार भनेको त्यो जुन हाम्रो प्रिन्सिपल हुन्छ नि त्यसमा 30% चाहिँ 1 इयरको इन्डमा आउनुपर्छ भनेर छ, मिनिमममा त्यति आउनुपर्छ. त्यो कसले तोकेको हो त भन्दाखेरि इन्भेस्टरले तोकेको इन्ट्रेस्ट रेट हो नि त. हो हो सर. हो भनेपछि मार भनेको के रहेछ त भनेर भन्दाखेरि मिनिमममा पनि मैले कुनै एउटा प्रोजेक्टमा इन्भेस्टमेन्ट गरेँ भने त्यो इन्भेस्टमेन्टको 30% चाहिँ मलाई चाहिँ आउनै पर्छ है भनेर हामीले एउटा प्रोजेक्सन गरेको भनौँ अथवा तोकेको भनौँ, एउटा बेन्चमार्क एउटा रिफरेन्स रेट हामीले तोकेको कुरालाई हामीले मार भन्यौँ है. अब हेर, तिमीले मानिलिउ 10% आउनुपर्छ भनेर एउटा इन्भेस्ट गर्यो अरे एउटा प्रोजेक्टमा, जस्तो अस्ति मैले तिमीहरूलाई एउटा इक्जाम्पल दिएको थिएँ नि त होइन, तिमीहरूले 5 लाख रुपियाँ मलाई इन्भेस्ट गर्यो, तिमीहरूले कति 10% भनेर तिमीहरूले चाहिँ तोक्यौ अरे, तिमीहरूको मार इन्भेस्टरको मार कति भयो त भन्दाखेरि 10% भयो. तर अब त्यहाँ एनालाइसिस त गर्नु पऱ्यो नि त, तिमीहरूले मलाई 5 लाख रुपियाँ दिन्छौ भने त्यो ममा जेनेरेट भएको क्यास फ्लोबाट त्यो तिमीहरूलाई 10% आउँछ कि आउँदैन त, त्यो चिज त चेक गर्नु पऱ्यो नि त. भनेपछि आइआरआर भनेको के हो त भन्दाखेरि चाहिँ मैले गरेको जुन त्यो लगानी हुन्छ, त्यो लगानी अघि ब्रेक इभन इन्ट्रेस्ट रेट भने जस्तै त्यो लगानी उठ्नको लागि त्यो प्रोजेक्टले वास्तवमा इन रियालिटी अब कति इन्ट्रेस्ट दिन्छ त, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि इन्टर्नल रेट अफ रिटर्न है. मैले के भने, मार भनेको इन्भेस्टरले तोकेको इन्ट्रेस्ट रेट भयो भने, अब आइआरआर भनेको के हुन्छ त भन्दाखेरि चाहिँ तिम्रो प्रोजेक्टले दिने चाहिँ के हो त भन्दाखेरि चाहिँ रिटर्न हो भनेर बुझ्नु पर्यो है. प्रोजेक्टले वास्तवमा अब तिमीलाई कति रिटर्न दिन्छ त, त्यो रिटर्नलाई नै हामी के भन्छौँ त भन्दाखेरि इन्टर्नल. किन इन्टर्नल भनेको भन्ने कुरा आउँछ होला, इन्टर्नल किन भनेको हो भन्दाखेरि चाहिँ हेर न, जस्तो 10,000 रुपियाँ तिमीले अघि ब्याङ्कले जेन त्यो इन्भेस्ट गरेको थियो होइन, भने चाहिँ तिमीले प्रोजेक्टमा इन्भेस्ट गरिसकेपछि जुन क्यास फ्लोहरू जेनेरेट हुन्छन् त्यो क्यास फ्लोहरू त प्रोजेक्टभित्रै जेनेरेट हुने हो नि त,
त्यो 10,000 अघि ब्याङ्कमा जसरी 10,000 रुपियाँ ब्याङ्कले दियो भनेदेखि चाहिँ कसैलाई दियो भनेदेखि चाहिँ त्यो 10,000ले जेनेरेट गरेका कुराहरू भयो नि त त्यो अरू पैसाहरू त इन्फ्लो आउटफ्लो जेसुकै होस् भनेपछि प्रोजेक्टमा लगानी गरिसकेपछि प्रोजेक्टभित्रै जेनेरेट भएको हुनाले यसलाई के भनिएको त भन्दाखेरि इन्टर्नल रेट अफ रिटर्न भनेपछि के बुझ्नु पर्यो सर्टकटमा तिमीले गरेको लगानी त्यो जिरो हुनको लागि अथवा रिकभर गर्नको लागि चाहिँ प्रोजेक्टले तिमीलाई कति रिटर्न दिन्छ त्यो रिटर्नलाई हामी यो नोट गर त यो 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 फर्म यो डेफिनेसन चाहिन्छ तिमीहरूलाई कहिलेकाहीँ सोधिदिन्छ त्यसलाई हामी इन्टर्नल रेट अफ रिटर्न भन्छौँ होइन त्यही भनेको छ नि चार्ज अन द अनरिकभर्ड प्रोजेक्ट ब्यालेन्स अफ द इन्भेस्टमेन्ट सच द्याट वेन द प्रोजेक्ट टर्मिनेट्स द अनरिकभर्ड प्रोजेक्ट ब्यालेन्स वुड बी जेरो सारेपछि भन है है ओके भनेपछि अब हेर यो डायग्राम पनि हेर बनाऊ पनि यहाँ हेर प्रोजेक्टकोमा भएको यो माथिको यो जुन यो एरो छ यो एरो भनेको इन्फ्लो हो थाहा छ अब हेर यहाँ हेर यो भनेको इन्फ्लो हो तिमीहरूलाई थाहा छ यो तलको भनेको आउटफ्लो हो भनेपछि हेर त यो इन्फ्लो र यो आउटफ्लो के हुनु पर्यो त भन्दाखेरि जेरो हुनु पर्यो त्यो जेरो कति इन्ट्रेस्ट रेटमा गएर हुन्छ त भनेपछि आइएसट्रिक पर्सेन्टेजमा गएर हुँदो रहेछ यो आइएसट्रिकलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ आइआरआर भनेर भन्छौँ क्या कुरो बुझ्यौ हामीले प्रोजेक्टमा गरेको इन्भेस्टमेन्ट त्यो इन्भेस्टमेन्ट चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ रिकभर हुनु पर्यो त्यो रिकभर हुनको लागि चाहिँ प्रोजेक्टले कति इन्ट्रेस्ट रेट दिन्छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ आइआरआर भनेर भन्छौँ यो डायग्राम पनि बनाऊ सर जिरो चाहिँ किन भएको छ फेरि भनिदिनु अनि जिरो तिमीले इन्भेस्टमेन्ट रिकभर गर्नु भनेको कुरा जिरो भएको होइन त तिमीले अघि ब्याङ्कको मैले एउटा इक्जाम्पल देखाइन यहाँ हेर न जस्तो यो टेबलमा अघि मैले एउटा टेबल देखाएको थिइनँ यहाँ हेर न त्यो 10,000 रुपियाँ त ब्याङ्कले त लगानी गरेको चिज हो नि त होइन र हो यो लगानी गरेको कुरा के भइरहेको छ हेर त यहाँ आएर जिरो भएको छ त्यो जेरो भएको भन्नुको मतलब के हो तिम्रो लगानी उठाएको हो कि होइन त हो लगानी उठाउँदाखेरि तिमीले बिचमा फाइदा कति गरेछौ त यति होइन त 3 वर्षमा त कति पर्सेन्ट फाइदा भएको रहेछ त यो 10% बुझ्यौ 10% इन्ट्रेस्ट रेट हुँदाखेरि चाहिँ त्यो पैसा तिम्रो उठ्यो भन्ने कुरा भयो क्या अथवा प्रोजेक्टले तिमीलाई चाहिँ 10% इन्ट्रेस्ट दिएछ भनेर बुझ्नु पर्यो क्या बुझ्यो है कुरो त्यही कुरा अब हेर नि
यही कुरा भयो नि, हेर नि 10,000 रुपियाँ भनेको तिम्रो के भयो त भन्दाखेरि यहाँ जेरो भयो, यो अलिक गरेर यो साह्रो गर्नु पर्दैन, अहिले हिसाबमा म तिमीलाई बुझाउँछु यो कुरा ल। ओके अब हेर, अब लेख यो एक्सेप्ट र रिजेक्टको डिसिजन लेख। अब भनेपछि केसँग कम्पेयर गर्नु पर्यो त, अब हामीले यो मारसँगै हो नि त होइन, किनभने मार भनेको के हो त, इन्भेस्टरले तोकेको कुरा भयो, आइआरआर भनेको प्रोजेक्टले दिएको कुरा भयो। भनेपछि तिमीले तोकेको भन्दा बढी भयो भनेदेखि 10% तिमीले मार तोकिरहेछौ, प्रोजेक्टले 12% दियो भनेदेखि तिमीले खोजेको भन्दा बढी दियो भने प्रोजेक्टलाई के गर्ने हो त, एक्सेप्ट गर्ने हो। तिमीले 10% खोजिरहेछौ तर प्रोजेक्टले तिमीलाई कति दियो त भन्दाखेरि 8% मात्रै दियो, भनेपछि तिमीले प्रोजेक्टमा लगानी गर्छौ त, गर्दैनौ, रिजेक्ट गर्छौ। अनि तिमीले खोजेको जति नै दियो भने पनि के हो त, न फाइदा छ न घाटा छ, लगानी गरे पनि भयो लगानी नगरे पनि भयो भन्ने कुरा आयो। तिमीहरूको रिस्क एनालाइसिस भन्ने च्याप्टर सुरु भयो त्यो उतापट्टि, भएको छैन सर। ल ल ल ठिकै छ है त, यो साह्रै हो सर। ओके ल, अब यो न्युमेरिकल सारा न्युमेरिकल गरौँ बिस्तारै। सर छैन सर, भ्याएको छैन देखाउनु। के सारा न त्यो त मारभन्दा बेसी कि कम भन्ने कुरा त हो नि। ल अब यो साह्रै साह्रै पछि भन है।
भा ला सर भयो ला क्यास पढाए राम भनौ इसको कैसे डायग्राम भाई ओके तपाईँलाई क्वेसनले त्यहाँ पिडब्ल्यू एफडब्ल्यू एडब्ल्यू के पनि भनेको छैन है अहिले तोकिदियो भने त्यही लाउनु पर्यो तर अहिले हामीले के गरौँ भन्दाखेरि प्रेजेन्ट वर्डबाट गरौँ लेख त्यहाँ अब युजिङ पिडब्ल्यू फर्मुलेसन भन अघि भने जस्तै के गर्नु पर्यो त भन्दाखेरि इनफ्लो र आउटफ्लो अब हामीले के गर्नु पर्यो त जेरो पार्नु पर्यो भनेको पिडब्ल्यु जेरो पार्नु पर्यो हो अनि पिडब्ल्युमा भएका क्यास इनफ्लो र क्यास आउटफ्लोलाई के गर्नु पर्यो त अब जेरो पार्नु पर्यो अब इनफ्लो भनेको के छ हेर त त्यो क्यासफ्लो डायग्राममा प्रेजेंट इन्फ्लो भनेको के छ रिभेन्यु र सेल्भेज भ्याल्यु हो रिभेन्यु कुन पोइन्ट इन टाइममा अकर भएको छ अब एनुअलमा हो कि फ्युचरमा हो केमा हो एनुअल एनुअलमा एनुअललाई अब कहाँ कन्भर्ट गर्नु पर्यो त अब प्रेजेन्टमा भनेपछि के रिलेसन लाउनु पर्यो पिरहेको अनि अर्को इन्फ्लो के छ त स्यालभेज भन्यो होइन स्यालभेज केमा अकर भएको पैसा हो तिमी जिरोमा बसेर हेर न अब केमा अकर भएको पैसा हो फ्युचरमा भनेपछि त्यसलाई प्रेजेन्टमा तान्न के रिलेसन लाउनु पर्यो त अब पिरहेको अनि आउटफ्लो भने के छ अर्को त्यो केमा छ त्यसलाई के गर्नुपर्छ पर्दैन भनेपछि यो इक्वेसन बनाउनु पर्यो अब ल यो इक्वेसन बनाऊ अनि फर्मुला लेख फर्मुला लगायो यसरी लगायो होला है फर्मुला अब यहाँ आएर है एकैचोटि तिमीहरूको अब यहाँबाट आयको भ्यालु निक्लिँदैन अब के गर भन्दाखेरि आइआरआरको सबभन्दा एउटा राम्रो पक्ष के छ भन्दाखेरि यसको एन्सर सुरुमै थाहा हुन्छ है जस्तो यसलाई अब क्यालकुलेटरमा इक्वेसन बनाएर भ्यालु निकाल्दा त कति हुन्छ आइआरआरको त्यो आइएसटीको ठाउँमा अल्फा ए भनेर राख अनि सिफ्ट क्याल्क गर त्यो इक्वेसन बनाएर त्यो सल्भ गरेर त कति आउँछ भ्यालु भन अनि मलाई
21.577% आयो होला हो हजुर सर ओके त्यसलाई नोट गरेर माथि कपीमा कतै नोट गरिराख 21.577 भनेर त्यो एन्सर हो तिमीहरूको अब कुरा बुझ्यौ अब हेर त्यो एन्सर त हो तर अब हामीले प्रोसेस देखाउनु पर्ने हुन्छ है अलिकति एन्सर थाहा भए तापनि प्रोसेस चाहिन्छ किनभने क्यालकुलेटर भन्दा अगाडि नै आइआरआर आएको कुरा होला कुरा बुझ्यो बुझ्यो न क्यालकुलेटरले अहिले हामीलाई सजिलो पारिदियो भन्ने खालको कुरा मात्रै भयो तर हामीले ट्रेडिसनल एप्रोचमा जानुपर्ने हुन्छ जुन हिट एन्ड ट्रायल हो है जस्तो अब लेख्दैछौ लेख बाई ट्रायल एन्ड इरर अथवा हिट एन्ड ट्रायल जे भने पनि भयो लेख त बाई हिट एन्ड ट्रायल भन अब हेर तिमीलाई के चाहिएको छ भन्दाखेरि एउटा पोजिटिभ भ्यालु चाहिएको छ एउटा नेगेटिभ भ्यालु चाहिएको छ है हिट एन्ड ट्रायल गर्दाखेरि किनभने जेरो पार्नुपर्ने छ नि त हामीलाई अब हेर त तिमीले त्यो आईको ठाउँमा 0.2 राख्दाखेरि यो सार्दै जाऊ है म बोल्दै पनि जान्छु यो सार्दै पनि जाऊ आईको ठाउँमा 0.2 राख्दाखेरि तिम्रो प्रेजेन्ट वर्थको भ्यालु जेरो हुनुपर्ने जेरो नभएर तिम्रो 934.30 भनेर हुँदो रहेछ पोजिटिभमा है त्यसै गरी अब तिमीलाई नेगेटिभ भ्यालु चाहियो किनभने इन्टरपोलेट गर्नुपर्छ हामीले भनेपछि अब 25% हेऱ्यौ भने के हुँदो रहेछ त भन्दाखेरि आईको भ्यालु पिडब्ल्यूको भ्यालु चाहिँ तिम्रो माइनसमा आउँछ 1847.10 भनेर आउँदो रहेछ है भनेपछि के बुझिन्छ त यहाँबाट भन्दाखेरि चाहिँ आइआरआर भन्ने कुरा के हुँदो रहेछ त भन्दाखेरि 20 र 25 बिचमा पर्छ है भन्ने खालको कुरा हामीलाई थाहा भयो भनेपछि अब हामी के गर्छौँ इन्टरपोलेसन गर्छौँ तिमीहरूलाई आउँछ है इन्टरपोलेसन गर्न तिमीहरूले न्युमेरिकल मेथड पढिसक्यो होला पढ्या छ सर आई बराबर 25% चाहिँ कसरी आफैले राखिदिने हो हिट एन्ड ट्रायल गरे हो नि त बिचमा यति 25 यति भनेर त्यहाँ 24 भयो भने 21 मिनट आउँछ होला नि सर 24 राखे पनि हुन्छ 24 राखे पनि हुन्छ 23 तर त्यहाँ नेगेटिभ आउनु पर्यो क्या कुरा बुझ्यौ पिडब्ल्यूको भ्यालु चाहिँ नेगेटिभ हुनु पर्यो किनभने त्यो नेगेटिभ र पोजिटिभको बिचमा चाहिँ तिमीलाई पिडब्ल्यू त जेरो चाहियो हो नि माथि हेर नि तिमीलाई त्यो त जेरो चाहिएको छ नि त जेरो चाहिनको लागि त पोजिटिभ र नेगेटिभ चाहियो नि त अब क्या बुझ्यौ हो त्यही भएर अब इन्टरपोलेसन गरेर त कति हुन्छ अब आईको भ्यालु कति आउँदो रहेछ हेर त आएन इन्टरपोलेसन गर्न आएन ल ट्वेंटी वन पॉइंट फाइव सेवन सेवन नहीं आया है।
हैट कहाँ त्यस्तो आउँछ? 21.679 आयो होला। अब के गर, यो 21.679 नि यहाँ इक्वेसन वानमा लगाएर राखिदेऊ, यो आईको ठाउँमा त्यो भ्यालु लगाएर राख्दियो, 0.21679 भनेर लगाएर राखिदेऊ। लेख पुटिङ आई इज इक्वल टु 21.679 इन इक्वेसन वान भन, अनि पिडब्ल्यूको भ्यालु निकाल त। कति आयो त अब? यति आएको हो। भयो गरौ। माइनस 58.19। हो अब यहाँ हेर त, तिम्रो आउनुपर्ने भ्यालु जेरो हो होइन, आउनुपर्ने भ्यालु त जेरो हो, तर आयो कहिले त 58.20 माइनसमा आयो, भनेपछि के बुझ्यो हेर, 20 पोजिटिभ छ, 21.679 के छ नेगेटिभ छ, भनेपछि आइआरआर लाइज बिट्विन के भयो फेरि 20 एन्ड 21.679 भयो, त्यो बिचमा पर्यो भन्ने कुरा भएर फेरि फेरि इन्टरपोलेसन गर्नुपर्ने। फेरि अब एकचोटि एकचोटि फेरि गर्ने, दुइटासम्म देखाउने क्या, कुनै पनि सिङ्गल प्रोजेक्टको हामीले तिमीलाई एक्जाममा सोधेको छ भने अब प्रोफेसनल्ली त हामी ठाडै एक्सेलबाट पनि अथवा क्यालकुलेटरबाट पनि निकाल्न सक्छौँ होइन, तर यो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट आइआरआर 8 नम्बर 10 नम्बरमा सोधिरहेछ भनेदेखि त तिमीहरूले प्रोसेस त देखाउनु पर्यो नि त, प्रोसेसको लागि एटलिस्ट दुइटा इन्टरपोलेसन चाहिँ तिमीहरूले चाहिँ देखाउनु पर्ने हुन्छ है, कसरी आयो भनेर चाहिँ। मैले पनि यहाँ दुइटा इन्टरपोलेसनसम्म देखाएको छु, जस्तो हेर अब 20 र 21.679 फेरि इन्टरपोलेट गरेर त कति आउँछ यसको भ्यालु, फेरि यसलाई लगेर इक्वेसन वानमा लगाएर राखिदियो अहिलेको जस्तै, जेरो आउँछ कि आउँदैन चेक गर अब 21.58 यति आएको।
ल अब हेर त अझै तिम्रो नेगेटिभमै आएको छ, जेरो आएको छैन भनेपछि अझै आइआरआरको भ्यालु खुम्च्यो हेर है, 21.67 21.58 आयो भनेपछि के बुझ्यो त भन्दाखेरि आइआरआर लाइज बिट्विन 20 एन्ड 21.58। अब के गर्दै भन्दाखेरि चाहिँ अनकन्टिन्युइङ भनेर भन्देऊ, 21.577 मा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ तिम्रो त्यो भ्यालु जेरो हुँदो रहेछ भनेर हामी बुझ्न सक्छौ। भनेपछि आइआरआरको भ्यालु कति रहेछ त भन्दाखेरि चाहिँ 21.577। भनेपछि यो मार भन्दा बढी भयो कि कम भयो त? अब के भयो? बढी भयो, बढी भयो। भनेपछि प्रोजेक्टलाई के गर्ने अब हामीले? रिजेक्ट रिजेक्ट गर्ने, एक्सेप्ट गर्ने, अघि डिसिजनमा के लेखा थियो? एक्सेप्ट गर्ने, इन्भेस्टमेन्ट इज एक्सेप्टेबल है। ओके, अब हेर त्यहाँ तिमीहरूले एक्चुली क्वेसनमा हेर हेर के बुझ भन्दाखेरि नि, मार भनेको जहिले पनि तिमीहरूलाई कम्पेयर गर्नको लागि मात्रै दिएको है, आइआरआर र अहिले पछि हामी इआरआर पनि पढौँला, त्यो भनेको मार भनेको कम्पेयर गर्नलाई मात्रै दिएको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है तिमीहरूले है। मारलाई चाहिँ तिमीहरूले कुनै पनि क्यालकुलेसनमा युज गर्न पाउँदैनौ, आइआरआर र इआरआर र एनालाइसिस गर्दाखेरि त्यो मार भनेको कम्पेयर गर्नलाई मात्रै हो। अब हेर क्वेसनमा हेर त त्यहाँ के भनेको छ, सो द अनरिकभर्ड ब्यालेन्स इन के भनेको छ हेर त, ग्राफिकल एन्ड टेबुलर फर्म भनेर भनेको छ। क्वेसन हेर त, खै भने छ भने छ सर, सर भने छ अलिक कति ढिलो त हौ, अलिक रेस्पोन्स गर न, रेस्पोन्स गरेन भनेदेखि मजा आउँदैन है पढ्नलाई फेरि, यति कुरा चाहिँ बुझिरह ल। अब हेर पहिले यहाँ बुझ, यो बुझिसक्यो सबैले माइकहरू अन गर अनि भेल्युहरू भन्दै जाऊ, मलाई माइक अन गरे पनि हुन्छ, त्यो आवाज आयो भनेदेखि चाहिँ बन्द गरिदिनु ढाइड हुई, त्यो बोलीको मात्रै आउँछ भनेदेखि। हेर अब यहाँ आएर फर्स्ट अफ अल यो बुझौँ, यो बुझिसकेपछि अनि तिमीले ड्र गर्ने है। जस्तो यहाँ आएर यो भनेको टाइम भयो, हाम्रो कति वर्षको प्रोजेक्ट छ त त्यहाँ त, लाइफ कति वर्ष छ क्वेसनमा, 5 इयर्स हो, हो कति इन्भेस्टमेन्ट गरेका छौँ हामीले, 25,000। अब हेर 25,000 हामीले रिकभर गर्नुपर्ने भएको छ, हामीले गरेको जो जुन इन्भेस्टमेन्ट हो 25,000 रुपियाँ भन्ने कुरा चाहिँ हामीले रिकभर गर्नुपर्ने भएको छ, भनेपछि कति पर्सेन्टमा रिकभर हुँदो रहेछ त, भर्खर निकाल्यो तिमीहरूले, कति पर्सेन्टमा हुँदो रहेछ? 21.5 8 होइन होइन सुन, 21.577 लेख त्यहाँ, 5 8 लेख्ने होइन, अहिले म बुझाउँछु त्यो कुरा पनि, 21.577 पछाडिका भ्यालु पनि लेख्नु पर्ने हुन्छ खास चाहिँ, तर अहिले 21.577 गरेर रख। अब यहाँ हेर यति पाटो भनेको के भयो त भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ तिमीले गरेको इन्भेस्टमेन्ट हो भनेर बुझ है, यो 25,000 इन्भेस्टमेन्ट यहाँसम्म गराइरहेछौँ हामीले। अब हेर अब के गर भन्दाखेरि चाहिँ 25,000 हामीले ब्याज खोजेको भनेको कति हो त भन्दाखेरि 21.577 हामीले ब्याज खोजिरहेको हो कि होइन, तिम्रो प्रिन्सिपल भनेको कति हो त भन्दाखेरि चाहिँ 25,000 भयो हेर है, प्रिन्सिपल तिम्रो कति भयो त भन्दाखेरि 25,000 भयो सुरुको, अनि त्यसमा प्लस तिमीले खोजेको कुरा के हो त भन्दाखेरि 25,000 इन्टु कति भन्नु पर्यो त अब
कति भन्नु पर्यो भने त 0.21577 हो, 21577। अब तिमीले यहाँनिर 25,000 लाई कमन लिदियो भने के हुन्छ हेर त, 1.21577 हुन्छ कि हुँदैन? हुन्छ हुन्छ हुन्छ, त्यो 1.21577 त्यही लेखे अब मैले, कुरा बुझ्यौ? अब बुझ्यो है, भनेपछि अब के गर, त्यो 1.21577 इन्टु 25,000 गर त, अब कति आउँछ भ्यालु? 35 हो सबै। अब भ्यालुहरू नोट गर्दै जाऊ है, त्यो तिमीले पोइन्टमा राखेको भ्यालुहरू पनि नोट गर्दै जाऊ। 30,394 पोइन्ट कति आयो, मैले यहाँ पोइन्ट राखेको छु नि, त्यो भ्यालु पनि नोट गर्दै जाऊ। हो त्यो भ्यालु नोट गर है। अनि हेर अब तिमीले त्यो एक वर्षमा कति पैसा पाएछौ हेर त, 0 देखि 1 सम्ममा तिमीले 25,000 मा ब्याज जोड्दाखेरि पाउनु पर्ने पैसा यति रहेछ, तर पायौ कति हेर त क्यास फ्लो डायग्राममा, 8,000। भनेपछि त्यो पाएको पैसा त घटाउनु पर्यो नि त, अब होइन पाउने पैसाबाट पाएको पैसा त घटाउनु पर्यो। भनेपछि 8,000 घटाउँदाखेरि कति बाँकी रह्यो त हेर त, 22,394.25 बाँकी रह्यो। हो अब फेरि के गर, त्यो 22,394.25 इन्टु फेरि यो यति ब्याज त चाहियो नि हामीलाई त, चाहिएन र, त्यो मल्टिप्लाई गर, कति आयो भन, सत्ताइस दुई सय 26.25732 25 नै आयो नि यो पनि। ओके ल, अब हेर फेरि दोस्रो वर्षमा कति पैसा पाएछौ हामीले फेरि क्यास फ्लो डायग्राम हेर त, आठ हजार पाएको हो हेर त क्यास फ्लो डायग्राममा। 8,000 हो, भनेपछि 27,000 बाट यो 8,000 घटाउँ त कति हुन्छ, 19,226.25 नै हुन्छ होला हो। हो सर, त्यसै नै हुन्छ। हो हेर अब हेर, तिम्रो 2 वर्षमा तिमीले उठाउनु पर्ने पैसा कति रहेछ त भन्दाखेरि यति पैसा रहेछ, फेरि तेस्रो वर्षमा जाँदा यसको ब्याज त चाहियो नि फेरि तिमीलाई, फेरि मल्टिप्लाई गर यो 23,374.69 हजुर। ओके, यहाँ मेरो गडबड भएको छ है, मैले चाहिँ यहाँ राउन्ड फिगर राख्दैछु, तिमीहरूले आफैले विचार गर्ने है। अब यसबाट फेरि तेस्रो वर्षमा कति पैसा पाएको छ हेर त, फेरि क्यास फ्लो डायग्राम 8,000 फेरि घटाइदेऊ, 375 पोइन्ट कति हुन्छ अब यहाँ, 15,374.70 74.70 हुन्छ अरे ल। ओके, अब फेरि चौथो वर्षमा फेरि यसको ब्याज ठोक त, अब 1.21 मल्टिप्लाई गर, 18,692.09 09 है, फेरि 8,000 घटाउ त कति हुन्छ अब यहाँ, 10,692.10 10, फेरि त्यसको ब्याज ठोक, 12,999.14 लास्ट पाउनु पर्ने पैसा कति छ हेर क्यास डायग्राममा, अब 5,000 छ होइन, 5,000 छ, अनि 8,000 पनि त छ नि त, 8,000 पनि छ सर, भनेपछि टोटल कति पाउनु पर्ने रहेछ त, 13,000 हो, 13,000 13,000 सर। तर यहाँ 13,000 आयो त छैन सर आएको, हेर यो अब यो इक्विभ्यालेन्ट टु, यो अब 13,000 नै हो इक्विभ्यालेन्ट टु है, तर हेर यो किन नआएको, दुईटा कारणले हो, हेर है सुन, अब राम्ररी सुन यो कुरालाई, हाम्रो बानी के छ भन्दाखेरि, अघि एकजनाको भाइले पनि भनिसकेको थियो, यो 21.577 जुन आयो, यो 21.577 अघि उसले के भनिसकेको थियो भन्दाखेरि, होइन सर 21.58 हो भनेर भनिसकेको थियो हेर है। तिम्रो के हुन्छ भन्दाखेरि नि,
यदि तिमीहरूले यसरी राउन्डिङ अप गर्यौ भने तिम्रो जुन भ्यालु हेर है हजारमा फरक नपर्ला, तर के हुन्छ भन्दाखेरि लाखमा गएर करोडमा गएर हिसाब गर्नु पर्यो भनेदेखि चाहिँ हाम्रो यो धेरै एमाउन्टहरू फरक पर्न जान्छ। अहिलेको यो फरक पर्न गएको एमाउन्ट पनि एउटा कारण के हुनसक्छ, यो हामीले यो पुरा भ्यालु 21.577 पछाडिका जति पनि भ्यालु आएका थिए नि एउटा त्यो भ्यालुलाई हामीले कन्सिडर गरेनौँ, कि त राउन्डिङ अप गऱ्यौँ, एउटा कारण त्यो हो। अर्को कारण के हो त भन्दाखेरि 30394.25 पछाडि पनि त भ्यालु आएको थियो होला नि, थिएन र? थियो, तर हामीले त कन्सिडर गरेनौँ, हामीले 2.5 लाई मात्रै लियौँ। भनेपछि पछाडिको भ्यालुलाई पनि कन्सिडर गर्दै जाँदाखेरि के हुन्थ्यो त भन्दाखेरि यो भ्यालु गएर 13,000सँग मिल्थ्यो क्या, कुरा बुझ्यौ? अब अहिलेलाई यति यति 900 यति आयो भन्नुको मतलब इक्विभ्यालेन्ट यो चाहिँ के हो त भन्दाखेरि 13,000 नै हो भन्ने खालको कुरा भयो। भनेपछि लास्टमा हेर त तिमीले 13,000 पाउनु पर्ने रहेछ। भनेपछि के बुझ्यो, तिमीले इन्भेस्टमेन्ट गरेको कुरा के भयो त यो फिफ्थ इयरमा गएर के भयो त भन्दाखेरि यति पर्सेन्टेजले तिम्रो के भयो त भन्दाखेरि चाहिँ तिम्रो रिकभर भयो भनेर हामीले इन्भेस्टमेन्ट ब्यालेन्स, यसलाई हेर, यसलाई के भनिन्छ इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम पनि भनिन्छ, अथवा यसलाई यूबी डायग्राम, यु स्ल्यास बी डायग्राम भनेर पनि भनिन्छ, अथवा अर्को के हो त भन्दाखेरि ग्राफिकल फर्म जे पनि भनिन्छ है, जे पनि भनिदिन सक्छ तिमीलाई, अनरिकभर्ड ब्यालेन्स डायग्राम युबी डायग्राम भनेर पनि भनिदिन्छ, अथवा तिमीहरूलाई ग्राफिकल फर्ममा देखा भनेर पनि भनिदिन्छ, अथवा इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम आइबिडी, यसलाई हामी के भन्छौँ सर्टकटमा आइबिडी भनेर भन्छौँ है, जे पनि भन्न सक्छ। ल यो बनाऊ, अब खोरेर बनाइसकेपछि मलाई भन अनि। तिमीहरूको एउटा अब एक्जाम गर्नुपर्ने हो है, क्लास टाइममा चाहिँ अब नगरौँ, क्लास टाइममा गरौँ भने अब अलिकति कोर्सलाई पनि ह्याम्पर पर्छ। तिमीहरूको विचारमा कहिले गर्दा ठिक हुन्छ भने त, जस्तै 2 बजीतिर 3 बजीतिर कुनै टाइममा के भन्छौ? शनिबार त ठिक हुन्छ कि सर? शनिबार हुन्छ, शनिबार गरे पनि फरक त पर्छ। शुक्रबार गरे पनि हुन्छ सर? शनिबार भन्दा बेटर शुक्रबार गरिदिनु है। शुक्रबार, शुक्रबार गर्ने हो भने नि 3 बजेतिर मात्रै गर्न मिल्छ होला हौ शुक्रबार त, हुन्छ? हुन्छ मेरो सर। अर्को, मेरो अरू क्लासको सेड्युल पनि मैले मिलाउनु पर्ने हुन्छ कि, हुन्छ? शुक्रबार 3 बजेलाई म त्यहाँ तिमीहरूको त्यो उसमा राखिदिउँ त, अहिले एकछिनमा त्यो इन्फर्मेसन सबै राखिदिनु। हुन्छ सर, हुन्छ है त। ल अब आउने फ्राइडेको च्याप्टर 1 र च्याप्टर 2लाई मात्रै हेरौँ होइन, च्याप्टर 3लाई नगरौँ अहिले, अनि फेरि अर्को यो दसैँ तिहारको बिचमा अनि अथवा दसैँ तिहार सकिसके पछाडि फेरि अर्को टेस्ट गर्दाखेरि च्याप्टर 3 र च्याप्टर 4लाई गरौँला नि त, हुन्न? हुन्छ सर। ल मैले त्यसो भए अब आउने फ्राइडेलाई, यो थर्सडेलाई मैले सिभिललाई राखेको छु भने फ्राइडेलाई राख्दा ठिकै हुन्छ होला है त। म नोटिफिकेसन म तिमीहरूलाई अहिले एकछिनमा उसमा हालिदिन्छु। ओके ल, यो बनायो त बनायो, यो बुझ्यो कुरो? आइआरआरमा कहिले पनि राउन्डिङ अप नगर्ने है, त्यो चाहिँ दिमागमा राख्ने त्यो कुरा भनेको, जति भ्यालु आउँछ त्यो सबै राख्ने हो त्यो चाहिँ, किन कारण मैले भनिहालेँ लास्टमा यो भ्यालुसँग मिल्दैन क्या। ल ओके बढौँ, अगाडि बढौँ। हुन्छ सर। ल अब यो टेबुलर फर्ममा हेर, अब तिमीलाई टेबुलर फर्म पनि भनेको थियो, एक्जाममा कुनै एउटा सोधिदिन्छ है, आइदर तिमीहरूको ग्राफिकल अथवा टेबुलर, अनि है तिमीहरूलाई एक्जाममा कि त ऊ सोधिदिन्छ कि त ग्राफिकल सोधिदिन्छ कि त टेबुलर सोधिदिन्छ है, कुनै दुइटा मध्ये एउटा चाहिँ देखा भनेर भन्छ है।
अब यो टेबुलर फर्म भनेको अघि जसरी हामीले त्यो एउटा मैले ब्याङ्कको त्यो क्यालकुलेसनको कुरा त्यो जिरो रिकभर भएको भनेर मैले जसरी देखाएको थिएँ नि, अहिले हामीले ग्राफिकल्ली हेर न यो 5 वर्षमा जेरो भएको छ नि त्यो भ्यालु, त्यसरी नै अब हामीले टेबुलर फर्ममा देखाउँछौँ त्यो कुरालाई है। भयो भयो बाबु ल ओके, सबभन्दा पहिला तिमीहरूले यो माथिको रोलाई सार त यो इयर अनपेड ब्यालेन्स भन्ने कुरालाई सट्ट सार, अनि म यो भनिदिँदै जान्छु अनि तिमीहरूले बुझ्दै जान्छ। पहिले यो यिनीहरूलाई सार त इयर अनपेड ब्यालेन्स त्यो चिजलाई सार, सारेपछि खबर गर है। सार्दै गरेँ, म एउटा फोन गरिहाल्नु पर्यो। सार्यौ सन्देश सन्देश, हेप्पी बर्थडे है बाबु। ल के बुझ्नु पर्यो भन न। ए होइन होइन, आज यो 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 नगरौँ आजलाई, अब यो हप्ता छोडिदेऊ, च्याप्टर 5 सम्म सकिसकेछ के अरे, अब शनिबार फेरि गरौँला नि त। मैले हिजो पनि भरेको थिएँ, भर तिमीले मिस गरे कि आदेश भाइ। ल ल एनिवे ल हुन्छ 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 ल, न आजलाई छोडिदेऊ ल ल ल, ह्याप्पी बर्थडे है त फेरि ल ल ल ल ल ल ल ओके ल ल। अब यहाँ आएर है, अब आएर आजको दिनमा हामीले साह्रै होइन यो माथिको साह्रै है केटा सबैले ल, अब हेर है आजको दिनमा तिमीहरूको यो जेरो इयरमा 25,000 रुपियाँ इन्भेस्टमेन्ट गरे हो। अब आजको आज ब्याज त आउँदैन हेर है, भनेपछि 25,000 रुपियाँ हामीले उठाउनु पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ हामीले। भनेपछि फर्स्ट इयरको बिगिनिङमा, फर्स्ट इयरको बिगिनिङ भनेको त जेरोको इन्ड हो, भनेपछि 25,000 रुपियाँ उठाउनु पर्नेछ, हामीले कति ब्याज लिनुपर्ने हो रे अब एक वर्षमा? ब्याज कति थियो? ब्याज ब्याज हो, अब हान 25,000 इन्टु 0.21577 हान त, 25,000 × 0.21577 भनेपछि त्यहाँबाट अब के गर्नु पर्यो त यो दुइटालाई जोड्नु पर्यो, अनि के गर्नु पर्यो त यो 8,000 अब तिमीहरूले माइनस गर्नु पर्यो, घटाउनु पर्यो, किनभने हामीले पाएको पैसा त 8,000 भयो, अनि बाँकी रह्यो कति त भन्दाखेरि 22,000 बाँकी रह्यो। बुझ्यो कुरो? ल अब त्यस्तै गरेर यही तरिकाले गरेर त लास्टमा जेरो आउँछ कि आउँदैन, अब तिमीहरूले क्यालकुलेसन यहाँ हेरेर नगर है, मेरो पाम भ्याल्यु हेर्दै नगर, आफैले ट्राई गर्दै गर, यो जेरो आउँछ कि आउँदैन लास्टमा हेर। अनि गरेपछि भने है मलाई सर यो 5,394 बुझिनु पर्ने कसरी 25,000 को ब्याज ल्याउन त्यति 21.577 अब बुझ्यो
यहाँ नहेरी गर है, जेरो आउँछ कि आउँदैन नि विचार गर। आया -0.88 आउँछ। भनेको त ठिकै छ, मिल्यो त्यो कुरा। भनेको तिम्रो त्यो अघि भनिहालेँ नि मैले, त्यो पोइन्ट पछाडि नलिएको अथवा त्यो हामीले त्यो इन्ट्रेस्टलाई नकन्सिडर नगरेको हुनाले यो त्यसलाई यस्तो गरिदेऊ, इक्वी ब्यालेन्स टु जति भ्यालु आयो नि यसो यसो गरेर जेरो भनेर भनिदेऊ न यसरी है। हुन्छ सर, ओके ल, म अगाडि बढेँ है त अलिकति, अब थोरै साह्रै होइन, सबैले गर्यो ल। तिमीहरूले आफूले एउटा यो क्यास्पर डायग्रामबाट नि त्यो अब इन्टरपोलेसन नगरिकन इन्टरपोलेसन गर्नुपर्छ भन्ने खालको कुरा बुझ। एउटा मात्र प्रोजेक्ट दियो भने है माथिको सारिरहनु परेन क्वेसनहरू। के गर भन्दाखेरि चाहिँ यसको एउटा तिमीहरूले आइआरआर निकालेर क्यालकुलेटरमा थिचेर कति आउँदो रहेछ आइआरआर यसको, अनि इन्टरपोलेसन गर्न त आइहाल्छ तिमीहरूलाई त्यो आइआरआरको भ्यालु निक्लिने बित्तिकै, त्यसैको बिचमा बसेर तिमीहरूले इन्टरपोलेसन गर्दै निकालिदिने क्या। यहाँ आएर है अब कुरो बुझ, यो क्यास फ्लोको प्याटर्न केमा छ हेर त एकचोटि, क्यास फ्लोको प्याटर्न हेर त केमा छ भन त। एनुअलमा हो कुन रिलेसन लगायो होला भन यो यसमा फर्मुलामा कुन रिलेसन लगायो।
बोल्दैन नि त के भो बोल्न छाड्यो त हेलो सुनिरहेको छैन आवाज छ सर कति हाल भन इक्वेसन यही लागेको लागेन हेर त्यहाँ अब खै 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 कति आयो भेलु भन भन खै अवनीश विवेक एकछिन क्यालकुलेटर क्यालकुलेट हुँदैछ 21.4 सर 21. सुन न सुन न फो होइन होला फो भन्दा कम होला विचार गर त सर 21.39 ए कसले बोल्यो विवेकले बोल्यो 29.4 भनेर विवेक हो तिम्रो 21.4 मात्रै आएको छैन होला त्योभन्दा कम होला हेर त हो सर कम छ सर हो त मैले अघि के भनेको थिएँ राउन्ड अप गरेर नभन भनेर भने नि त सर त्यो राउन्ड अप गर्यो भने तिम्रो भ्यालु मिल्दैन 21. मैले पनि यहाँ 21.4 नै लेखेको छु हेर एन्सर चाहिँ कुरा बुझ्यो भने म पनि रङ हो यहाँनिर अहिले
है तर यो जति कति आरे 21 पॉइंट कति आरे 39 हो 397 ओ 397 त्यही नै भ्यालु राख अब के गर भन्दाखेरि चाहिँ त्यसको आधारमा अघि बनाए जस्तै इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम बनाऊ त यो मार भन्दा त बेसी छ होइन प्रोजेक्ट एसेट भइहाल्यो अब अघि बनाए जस्तै इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम बनाउँदै गर ल त्यो दिन चाहिँ म तिमीहरूको हाजिर गर्छु अनि होइन सुन न यस्तो यसरी बुझ क्या के बुझ भन्दाखेरि यो कुरालाई हेर कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हेर है म तिमीलाई बुझाइदिन्छु यहाँ देखिरहेको छ होइन अब हेर के भएको भन्न खोजे भन्दाखेरि क्यासको क्यास फ्लोको प्याटर्न चाहिँ यस्तो दियो आफ्नै ठाउँमा छ सुरुमा तिमीले यति लगानी गरेछौ कुरा बुझ्यौ है यति लगानी गरेर पनि तिमीलाई लगानी पुगेन होला केही भयो होला चाहियो होला फेरि पैसा तिम्रो इस्टिमेट फेल खायो होला होइन र त्यो हुनसक्छ नि त भनेपछि एक वर्षमा के गर्नु पर्यो त फेरि तिमीले यति पैसा थप्नु पर्यो किन किन थप्नु पर्यो भन्दाखेरि चाहिँ माइनसमा छ नि त हेर त अगाडिपट्टि क्यास फ्लोमा के छ त भन्दाखेरि माइनस छ भन्नुको मतलब हाम्रोबाट पैसा के भएको हो त भन्दाखेरि बाहिर गएको अनि एट लास्ट तिम्रो पाँच वर्षमा गएर पनि के भयो त भन्दाखेरि यति पैसा चाहिँ तिमीलाई चाहिँ के हो त भन्दाखेरि अब मेबी भनौँ न एउटा आउनुपर्ने पैसा आएन होला त्यो एउटा घाटा लाग्यो होला अथवा खर्च बढी भयो होला अपरेसन बढी भयो कि मेन्टेनेन्स बढी भयो कि के भयो होइन तिम्रो नेट क्यास फ्लोमा चाहिँ तिम्रो रिभेन्यू भन्दा तिम्रो के देखियो त भन्दाखेरि तिम्रो चाहिँ एक्सपेन्सेस बढी देखियो होला होइन र त्यसरी हो क्या यति इन्भेस्टमेन्ट गऱ्यौ तर रिभेन्यू जति आउनु पर्ने हो त्यति आएन यति पैसा चाहिँ तिम्रो रिभेन्यू भन्दा कम आयो होला त्यही भएर यहाँ माइनस भनियो अरू चाहिँ हाम्रो चाहिँ के भयो त भन्दाखेरि चाहिँ यति यति रिभेन्यू आएछ होइन अनि लास्टमा गएर पनि तिम्रो के भयो त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ रिभेन्यू जति भनेको थियो त्यति आएन होला त्योभन्दा कम आयो होला अथवा यति पैसा तिम्रो खर्च भएछ भन्ने खालको कुरा भयो त्यसको आधारमा चाहिँ हामीले चाहिँ अब रिटर्न कति आइरहेको छ त्यो प्रोजेक्टको भनेर निकालिरहेको हो क्या बुझ्यौ अब अनि हामीले 45,000 इक्वेट गर्न आउनु पर्ने होइन खासमा यो 45,000 इन्भेस्टमेन्ट हो नि त सुरुमा अनि कस्तो यहाँ सुन न पीडब्ल्यू इनफ्लो माइनस पीडब्ल्यू आउटफ्लो गरे हैन त तिमीले अनि 45,000 त माइनसमा छ नि त अनि अघि पनि हल्का कन्फ्युजन भएको थियो होइन इक्वल्स टु अब माइनस 45,000 नै हुन्थ्यो नि त उतापट्टि इक्वल्स टु गएपछि त कि 45,000 मात्रै लेख्नु होइन होइन यस्तो क्या यहाँ हेर न क्यास फ्लो तिमीले क्यास फ्लो डायग्राम बनायो कि बनाएनौ जस्तो जिरो बनायो नि होइन 1, 2, 3, 4 तिम्रो यो 5 हो यसरी यहाँ हेर न तिम्रो के भयो त तिम्रो यो खर्च गर्नु पर्यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्नु पर्यो अरे 45,000 जिरोमा भयो यसरी हो कि नि त हो अब तिम्रो रिभेन्यू चाहिँ तिम्रो आउनुपर्ने हो खर्च गरेपछि तिमीलाई त्यहाँ आउनुपर्ने पैसा भयो तर तिम्रो रिभेन्यू नभनेर तिम्रो के भएछ भन्दाखेरि खर्च भएछ क्या प्रोजेक्टमा अथवा एक्सपेन्सेस बढी भयो होला क्या त्यो भनेपछि के भयो त तिम्रो घाटा लाग्यो नि त तिमीलाई होइन त भने कति घाटा भएछ त भन्दाखेरि प्रोजेक्टमा पहिलो वर्ष चाहिँ 4,250 भनेर चाहिँ तिमीलाई भ्यालु यति तिम्रो इस्टिमेट भएछ कुरा बुझेनौ त्यस पछाडि तिम्रो के भयो त भन्दाखेरि यी चिजहरू आउँदै गए आउँदै गए आउँदै गए यसरी आउँदै गयो लास्टमा गएर के भयो त भन्दाखेरि यो पनि तिम्रो के भयो त भन्दाखेरि बढी भयो 202 चाहिँ तिम्रो